Welcome to Computerity YouTube channel. It's me, Sushant Shrestha. आज हामी माइक्रोसफ्ट अफिस वर्डको क्लास 6 मा छौं। हामीले इन्सर्ट मेन्युको टेबलको बारेमा डिस्कसन गर्दै थियौं। टेबलको आज पार्ट 2 मा चाहिँ टेबल भित्र रहेको डिजाइन र लेआउट डिस्कसन गर्ने छौं। त्यो भन्दा अगाडि सधैँकै जस्तै भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र भिडियो हेरिसकेपछि भिडियोमा के छुटेको छ अथवा के बुझ्नु भएन अथवा के छ भिडियोमा त्यस्तो केही छ भने तपाईलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि साथै भिडियो यदि राम्रो लागेछ भने भिडियोलाई शेयर गरिदिनु होला। हस् त सुरु गर्नुभन्दा अगाडि पहिला एउटा टेबल ड्रा गर्नु पर्यो हामीले। जस्तो सुकै एउटा सिम्पल टेबल ड्रा गरौँ। टेबल ड्रा गरिसकेपछि मात्रै डिजाइन र लेआउट थपिन्छ है। माथिपट्टि टुलबक्स डिजाइन र लेआउट थपिन्छ। त्यो टेबलको डिजाइन लेआउट टेबल बाहिर क्लिक गर्दाखेरि देखाउँदैन। जब टेबल भित्र क्लिक गरिन्छ तब डिजाइन र लेआउट आउँछ। अब डिजाइन र लेआउट को अगाडिको है यहाँनिर फर्स्टमा डिजाइन भागको कुराहरु। डिजाइन भागमा के छ भने यहाँनिर फर्स्टमा यो टेबलको स्टाइलहरु छ। तपाईलाई टेबलको कस्तो टाइपको स्टाइल बनाउनु त यहाँ थुप्रो स्टाइलहरु दिएको छ। थुप्रो टाइपको स्टाइलहरु दिएको छ। कुनै पनि एउटा स्टाइल क्लिक गरेर एप्लाई गर्न सक्यो। यहाँ गयो क्लिक गरेर एप्लाई गर्न सक्यो। जस्तै स्टाइल एप्लाई गरिसकेपछि अगाडिपट्टि मैले टेबल स्टाइल अप्सन भनेर यो भर्खर डाइरेक्ट मैले टेबल स्टाइलमा गएर मात्रै कुरा गरे। यो चुज गरिसकेपछि मात्रै यो टेबल स्टाइल अप्सन चुज गर्न सकिन्छ। जस्तै टेबल स्टाइल अप्सन यहाँनिर हेडर रो भनेर छ। माथिपट्टि हेडिङ छ। हेडर रोको छुट्टै जस्तै हेडिङ भने चाहिँ माथिपट्टि मात्रै हुन्छ फर्स्टमा। यो हेडर चाहिँ छुट्टै डिनोट गर्न मिल्यो क्या। यो टेबलमा यस्तो डिजाइन छ छुट्टै डिनोट गर्न मिल्यो। अथवा तपाईलाई यो टेबल मन पर्यो तर यो माथिको हेडर रो चाहिँ हटाउनु पर्यो भने यहाँ गएर यसमा क्लिक गरिदिने। हेडर रो हट्छ। फेरि टिक लगाउनु भयो भने हेडर रो आउँछ। यति हो। एक्टिभेट डिएक्टिभेट गर्नको लागि हो। त्यसै गरेर फर्स्ट कलम भनेर चाहिँ यहाँनिर फर्स्ट कलम डिनोट गरिरहेछ। यसलाई टिक लाएर अथवा टिक हटाएर हटाउन सकिन्छ। टोटल रो लास्टको टोटल रो यो एक्टिभेट डिएक्टिभेट गर्ने हो। ब्यान्डेड रो भनेर यहाँनिर जस्तै अहिले एउटा कलर लागेको छ, बीचमा अर्को कलर छ, फेरि अरु त्यही कलर छ, यसलाई ब्यान्डेड रो भन्छ हटाउनु परेमा। त्यस्तै गरेर लास्ट कलम लास्टमा टोटल ल्याउनको लागि यसरी बेग्लै छुट्याउनु पर्योमा जस्तै कुनै पनि एउटा डाटा बनाउँदाखेरि अलिक डाटालाई चाहिँ टक्क हेडर रो तलपट्टिको टोटल डाटा त्यसपछि फर्स्टको यहाँनिर अगाडिपट्टिको फर्स्ट कलमको यसरी छुट्याउनु परेमा यहाँनिर एक्टिभेट गर्दा पनि भयो, नराख्ने भए डिएक्टिभेट गर्दा पनि भयो। यसरी ब्यान्डेड रो ब्यान्डेड कलम। अब त्यस्तै गरेर यो टेबलमा चाहिँ यस्तो छ। त्यस्तै गरेर अरु कुनै टेबल डिजाइन यो राख्नुभयो भने यो पनि बेग्लै हुन्छ। त्यस्तै मलाई यहाँनिर इक्जाम्पलको लागि यो टेबल मन पर्यो। तर टेबलमा चाहिँ मोडिफाई गर्नु परेमा चाहिँ केही चेन्ज गर्नु पर्यो भने राइट क्लिक गरेर यहाँनिर मोडिफाई टेबल भनेर छ। मोडिफाई टेबल स्टाइल यहाँ गइसकेपछि तपाईले यो टेबल भित्र लेख्ने फन्ट कुन चाहिँ राख्ने हो यहाँ चुज गर्दा भयो। फन्ट साइजहरु अगाडि नै क्लास 1 मा डिस्कसन गरिसकेको छौं। तलपट्टि डिस्क्रिप्सनमा लिंक पनि हाल्दिएको छु, हेर्नु होला। यो फन्ट साइज, बोल्ड, इटालिक, अन्डरलाइन सबै यहीँबाट गर्न मिल्छ। टेबल भित्रको चीजहरु
जस्तै लेखिसक्नु भएको छ टेबलभित्र बोल्ड गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो, त्यस्तो चिजहरू यहीँबाट गर्न सकिन्छ। अनि फन्ट कलर यहीँबाट, त्यसै गरेर लाइन कस्तो टाइपको राख्ने त, लाइनको कलर, त्यस्तै गरी यहाँनिर अल बोर्डर, लाइन कलर बोर्डर चेन्ज गरिसकेपछि यहाँनिर अल बोर्डरमा क्लिक गरिदिनु पऱ्यो क्या। अथवा तपाईँलाई भित्र मात्रै हाल्ने हो भने यहीँ गएर इनसाइड बोर्डर मात्रै क्लिक गर्दा भयो, यसरी भित्र मात्रै चेन्ज हुन्छ। अब त्यस्तै गरेर यहाँनिर कलर चुज गर्नुभयो, अब यो कलर चाहिँ किन एप्लाई भएन भन्दाखेरि जस्तै यहाँनिर होल टेबल भनेर छ, जस्तै हेडर रोमा मात्रै, हेडर रोमा मात्रै अथवा टोटल रोमा मात्रै, हेडर होला इक्जाम्पलको लागि, हेडर रोमा मात्रै तपाईँले चेन्ज गर्नु पर्यो, यहाँनिर कलर यस्तो खालको हाल्नु पर्यो। यहीँ प्रिभ्यू यहीँ देखाउँछ है, हो यहाँ के गर्ने टेबलभित्र सबै यहाँनिर अप्सनहरू दिएको छ। तपाईँलाई लाइन स्पेसिङ अप्सन चाहियो कि के चाहियो, टेबलको प्रोपर्टी चाहियो कि बोर्डर एन्ड सेडिङ चाहियो, सबै फन्टदेखि लिएर प्याराग्राफदेखि लिएर सबै यहीँभित्र छ। यो अगाडि पनि डिस्कसन गरेकै कुरो हो, बुझ्नुभएको छैन भने क्लास 1 हेर्नु होला है। ल यति गरेर ओके गरिदिए चेन्ज हुन्छ। यसरी चेन्ज गर्न सकियो। यहीँ गएर क्लियर गरिदिने, टेबल सबै टेबलभित्र लागेको कलरहरू सबै डाङडुङ क्लियर हुन्छ। अथवा तपाईँले पुरानै सुरुमा जस्तो ल्याएर टेबल त्यस्तै राख्नु परेमा यहीँ जाने, यहीँ गएर यसमा क्लिक गरिदिने। अब यसलाई डिलिट गर्नु परेमा डिलिटको हाम्रो अप्सन बाँकी नै छ। सबै टेबल डिलिट गर्नु परेमा हामीले अगाडि क्लासमा पनि भनेको थियो, यहाँ सेलेक्सन गरेर सिटसँग डिलिट, फेरि टेबल ड्र गरेँ। टेबल ड्र गरिसकेपछि डिजाइनमा गएर यो कुरो बुझिहाल्नु हो, सबै एउटै हो। त्यस्तै गरेर सेडिङमा छ, सेडिङ भने चाहिँ कलर गर्नु परेमा, जस्तै मलाई यति हेडर रो कलर गर्नु पर्यो, सेलेक्सन चाहिँ हुनु पर्यो। जस्तै मैले सेलेक्सन गरिनँ भने यहाँ क्लिक गरेँ, कलर गर्नु पर्यो माथि, यतिमा हेडर रोमा क्लिक के अरे हेडर रोमा कलर गर्नु छ, तर क्लिक चाहिँ यहाँ छ। यतिकै मैले कलर लगाइदियो भने चाहिँ जहाँ क्लिक छ ती कलर लाग्ने हो। त्यही भएर सेलेक्सन चाहिँ इम्पोर्टेन्ट छ। सेलेक्सन गरिदिने, यहाँ जाने, सेलेक्सन, यहाँ जाने, कलर। यति गरिसकेपछि त्यस्तै गरेर अर्को बोर्डर भनेर छ। जस्तै टेबलको बोर्डर चाहिँ कलर चेन्ज गर्नु छ, मैले यहाँ टेबललाई सेलेक्सन गर्ने, टेबललाई सेलेक्सन गरिसकेपछि यो बोर्डरको काम के हो एकछिन, पहिला कलर, टेबलको बोर्डरलाई कलर गर्नु छ। यहाँ जाने, यहाँ गएर मैले यो कलर चुज गरेँ। त्यो कलर चुज गरिसकेपछि यहाँ बोर्डरमा आएर तपाईँले अल बोर्डर चुज गर्नुपर्छ। अल बोर्डर चुज गऱ्यो भने भित्र बाहिर सबै त्यही लाग्छ। यो किन ड्याटेस भयो भने यस्तो टाइपको यस्तो स्टाइलको बोर्डर आयो भन्दाखेरि यहाँनिर त्यही चुज छ। मैले यो चुज गरेर फेरि अल बोर्डर क्लिक गरेँ भने त्यस्तै टाइपको आउँछ। कलर चेन्ज गर्नु पर्यो, फेरि यहीँ गएर क्लिक गरिदिने, कलर पनि चेन्ज हुन्छ। अब लाइन चाहिँ के अरे मसिनो छ, त्यसलाई मोटो बनाउनु पर्यो नि यहाँ गएर चुज गरिदिने हो। चुज गर्ने, भित्र मात्रै बनाउने हो भने चाहिँ यहाँ गएर इनसाइड चुज गर्ने। यसरी चुज गरेर चेन्ज गर्न सकिन्छ। यो चाहिँ मोटो बनाउने, यो चाहिँ लाइनको स्टाइल कस्तो टाइपको राख्ने, यो चाहिँ कलर, लाइनको कलर कस्तो टाइपको राख्ने। अनि यहाँनिर छ ड्र टेबल भनेर छ। ड्र टेबल चाहिँ कस्तो हो भने म्यानुअल्ली ड्र गर्नको लागि, जस्तै टेबल ड्र गर्नुभएको छ, एउटा डिलिट गरेर फेरि ड्र गर्नु, इन्सर्ट
टेबलमा गएर टेबल ड्र गर्नुभयो। टेबल ड्र गरिसकेपछि मलाई यो सेलमा चाहिँ एउटा धर्को तान्नु पर्यो। यहाँनिर धर्का तान्नु पर्यो। के गर्ने, यो ड्र टेबल टुल लिने, त्यसपछि यहाँ गएर पेन्सिल आउँछ। पेन्सिल आएपछि यसलाई क्लिक गरेर तानिदिने। अब कलर किन यो आयो त, यहाँ कलर यही चुज छ। पेनको साइज मोटो छ, यहाँ गएर मसिनो चुज गरेर ड्र गरेँ। अब मलाई यति चाहिने, यहाँनिर यो बेसी भयो। यसलाई मेटाउनको लागि इरेजर टुल छँदैछ। इरेजर टुल लिने, यहाँ गएर क्लिक गरिदिने, मेटिन्छ। क्लिक गरे मेटिन्छ। यसरी मेटाउन सक्यो। अथवा यहाँनिर होल यो सबै मेटाउने, क्लिक गरेर ड्र्याग गरिदिने। जति सेलेक्ट सबै मेटिन्छ। यो रह्यो इरेजर टुल। हामीले चाहिँ डिजाइन भित्रको टेबल स्टाइल अप्सन, टेबल स्टाइल र ड्र बोर्डर्स सक्यौँ। यहाँको डिजाइन भित्र यसलाई सिफ्टसँग डिलिट गर्दै फेरि अर्को एउटा टेबल ड्र गरौँ। टेबल ड्र गरिसकेपछि यहाँ लेआउट भनेर अप्सन छ। लेआउट भित्रको सुरुमा हेरौँ, सेलेक्ट भनेर छ। सेलेक्ट सेल। अब यो भित्र एउटा सेल भनेको चाहिँ एउटा बक्स मात्रै भइहाल्यो। यहाँ गयो, यसरी सेलेक्सन गर्नु परेमा। यहाँ गयो, फेरि सेलेक्ट कलम। तपाईँको कर्सर जहाँ छ त्यहीँदेखि कलम सेलेक्ट हुन्छ है। कर्सर अहिले कर्सर यहाँ छ, यहाँ गएर मैले सेलेक्ट कलम क्लिक गरेँ नि, यहीँ क्लिक हुन्छ, यहीँ सेलेक्ट हुन्छ। जस्तै यहाँ राखेँ मैले, यहाँ गएँ सेलेक्ट कलम, त्यहीँको कलम सेलेक्ट हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ यहीँनिर सेलेक्ट रो भनेर छ। जस्तै कर्सर यहाँ राखेको थियो, सेलेक्ट रो गरेँ नि, त्यहाँकै रो सेलेक्ट हुन्छ। यसले चाहिँ सेलेक्ट गर्ने काम मात्रै गर्यो। सेलेक्सन अर्को तरिकाले पनि गर्न सकिन्छ। यहाँ कर्सर यहाँ छ, क्लिक गरेर ड्र्याग गर्यो, यत्तिकै लेफ्ट क्लिक गरेर ड्र्याग गर्यो। मैले कुन बटन क्लिक गर्दैछु यहाँनिर पनि हेर्न सकिन्छ। यहाँ अप्सन लेफ्ट क्लिक होल्ड गरेर सेलेक्सन गरेको। त्यस्तै गरेर यहाँ त्यही हो, सेलेक्ट रो, सेलेक्ट टेबल, पुरै टेबल सेलेक्सनको लागि त्यहाँबाट पनि भयो। यहाँ गएर क्लिक गर्दा पनि भयो यसमा। त्यस्तै गरेर भ्यू ग्रिड लाइन। यो ग्रिड लाइन कस्तो अवस्थामा भने, जस्तै डिजाइनमा जानुभयो, मलाई डिजाइन यो मन पर्यो। अब यहाँ कलम कहाँ कहाँ छुट्टेको छ, हुन त यहाँ माथिबाट पनि देखिन्छ है। अब यहीँ तलपट्टि चाहिएमा, यहाँ तलपट्टि चाहिएमा चाहिँ के गर्ने भन्दाखेरि यो लेआउटमा गएर भ्यू ग्रिड लाइन्समा क्लिक गरिदिने, अनि यहाँ देखिन्छ ग्रिड लाइनहरू। यो प्रिन्ट चाहिँ हुँदैन, जस्ट हामीलाई सजिलोको लागि यहाँनिर ग्रिड लाइन देखाएको मात्रै। अहिले क्लिक गरेर डिएक्टिभेट गर्न सकिन्छ। त्यस्तै गरेर यहाँनिर प्रोपर्टिज भनेर छ। प्रोपर्टिजमा गएर हामी टेबल, यो टेबलको प्रोपर्टिज हो। टेबललाई चाहिँ हामी अलाइनमेन्ट कतापट्टि राख्ने, लेफ्टमा राख्ने कि राइटमा राख्ने कि सेन्टरमा राख्ने हो। यो जस्तै टेबललाई सानो बनाऊँ भने थाहा हुन्छ। टेबल सानो बनाइसकेपछि जस्तै यसलाई अहिले सेन्टरमा छ, प्रोपर्टिजमा गएर राइटमा राख्न सक्यो, लेफ्टमा राख्न सक्यो। टेक्स्ट ऱ्यापिङ भनेको जस्तै मैले यहाँनिर टेक्स्ट लेखेँ अरे, टेक्स्ट लेखिसकेपछि मलाई यहाँनिर राख्नु छ टेबल। यसलाई क्लिक गरेर ड्र्याग गर्दाखेरि यस्तो आउँछ, कोही बेला हुँदैन यो। यहाँ गएर प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गएर यसले एराउन्ड भनेर छ, यो ननमा क्लिक गरेर ओके गऱ्यो भने टेबल यहाँ आउँछ, यसरी टेक्स्ट तल जान्छ। यस्तो मिलाउनको लागि अराउन्डमा क्लिक गरिदिने, यसमा क्लिक गरेर ओके गरिदिने। त्यस्तै गरेर प्रोपर्टिजमै गएर टेबलको प्रोपर्टिजमा गएर यहाँनिर के अरे
प्रिफर्ड विड भनेर छ। जस्तै यो अहिले जुन सेलेक्टेड छ त्यो विडलाई चाहिँ कति राख्ने अथवा सबै टेबलको सबै सेलेक्सन गरेर यहाँनिर प्रोपर्टिजमा गएर विडमा गएर जस्तै अहिले 2.2 राखेर इन्चमा राख्ने केमा राख्ने पर्सेन्टेजमा राख्ने कि ओके गरिदिने 2.2 मा ठ्याक्कै मिल्छ। प्रोपर्टिजमा जाने त्यसै गरी यहाँनिर पोजिसन भनेर छ। यो टेबलको पोजिसन कता राइट लेफ्ट कतापट्टि राख्ने त्यो पोजिसन मिलाउने हो। रो कलम सेल रोलाई चाहिँ कति राख्ने हाइट कलमलाई कति राख्ने हाइट रोलाई हाइट कति राख्ने कलमलाई विड्थ कति राख्ने त्यो। त्यस्तै गरेर सेल एउटा सेल कति राख्ने विड्थ कति राख्ने यसको यहाँनिर राख्न सकियो आफै। त्यति गरेर ओके गरिदिने आफै मेजर हुन्छ। इन्सर्टमै गएर टेबलमै गएर एउटा टेबल ड्र गरेर फेरि टेबल भित्र क्लिक गर्दा मात्रै डिजाइन लेआउट आउँछ है। टेबल बाहिर क्लिक गर्दा देखाउँदैन। फेरि टेबल बाहिर क्लिक गरेर तपाईँले डिजाइन र लेआउट खोज्नु होला। टेबल भित्र क्लिक गर्ने पहिला जहीँ क्लिक गरे पनि भयो, टेबल भित्र जहीँ क्लिक गरे पनि भयो। त्यसै गरी लेआउटमा गएर डिलिट भनेर छ। डिलिटमा गएर है जस्तै मलाई अहिले कर्सर यहाँ छ, डिलिटमा गए डिलिट सेल गऱ्यो भने एउटा सेल डिलिट हुन्छ। सेल चाहिँ कतापट्टिको सेल त सेल यो डिलिट भने कतापट्टिको आउने सिफ्ट सेल लेफ्ट गऱ्यो भने यहाँको डिलिट हुन्छ, यताको यहाँ आउँछ। त्यो कन्ट्रोल जेड गरेर ब्याक गरेर फेरि डिलिटमा गएर यहाँनिर कलम जहाँको सेलेक्ट छ त्यहीँको डिलिट हुन्छ। जस्तै कर्सर यहाँ राखेको छु, डिलिटमा गएर कलम गऱ्यो भने त्यही बिचको डिलिट हुन्छ। जहाँको सेलेक्ट त्यहीँको डिलिट। डिलिट रो पनि त्यही हो। जस्तै मलाई यो यति डिलिट गर्नु छ, कर्सर यहीँ राखेँ मैले अथवा सेलेक्ट गर्दा पनि भयो, यहाँ गएर डिलिट गरिदिने डिलिट रो त्यही बिचकै जान्छ। त्यस्तै गरेर टेबल भनेको जस्तै पुरै टेबल डिलिट गर्नु पर्नेमा यहाँ गएर क्लिक गरेर सिफ्टसँग डिलिट पनि छँदैछ, यहीँ गएर डिलिट टेबल गर्दै यसरी डिलिट गर्न सक्यो। त्यस्तै गरेर फेरि एउटा टेबल ड्र गरेँ, यहीँनिर लेआउटमै गएर इन्सर्ट एबोभ, इन्सर्ट बिलो, इन्सर्ट लेफ्ट, इन्सर्ट राइट। जस्तो कोही बेला टेबल ड्र गरिन्छ, टेबल ड्र गरिसकेपछि डाटा हाल्दै जाँदाखेरि डाटा चाहिँ टेबल चाहिँ थोरै भयो। टेबल त बनाइसक्यौँ, फेरि डिलिट गर्ने चाहिँ होइन। पुगेन भने कहाँ पुगेन त्यहाँ क्लिक गर्ने। जस्तै मलाई यहाँ बिचमा एउटा कलम थप्नु छ, यसको र यसको बिचमा, यो दुईटाको बिचमा कलम थप्नु छ। कर्सर यहाँ राख्यो भने कर्सर यहाँ राख्यो पनि भयो, तर कर्सर यहाँ राख्दाखेरि इन्सर्ट लेफ्ट गर्नु पर्यो, यहाँ आउँछ। कर्सर यहाँ राख्दाखेरि इन्सर्ट राइट गर्नु पर्यो, यता आउँछ। यही हो लेफ्ट राइट। त्यस्तै गरेर इन्सर्ट बिलो, जस्तै यहाँनिर यसको मुनि यो रोको मुनि ठ्याक्कै हाल्नु छ, मैले अर्को रो थप्नु छ, यहाँ गएर क्लिक गरिदियो, जतिचोटि क्लिक गर्यो त्यतिचोटि थपिन्छ। जस्तै यो दुईटा रोको बिचमा एउटा रो थप्नु छ, मैले यसलाई क्लिक गरेँ, इन्सर्ट एबोभ, यसरी थप्दा भयो। नपुगेको अवस्थामा यसरी थप्दा हुन्छ। फेरि यसलाई मैले जस्तै यहाँनिर यो बुझिहाल्यो, मर्ज सेल भनेर छ। मर्ज भने चाहिँ कस्तो, जस्तै यो दुईटा सेल चाहिँ मर्ज गर्नु छ, मैले सेलेक्ट गरिदिने, सेलेक्ट गरी यहाँनिर आएर मर्जमा क्लिक गरिदिने। सेलेक्सन नगरिकन यो मर्ज देखाउँदैन, एउटा मात्रै सेलेक्ट छ, त्यही भएर मर्ज हुँदैन। दुईटा, तिनटा, चारटा, पाँचवटा जतिवटा पनि सेलेक्सन गरेर
मर्ज गर्दा भयो। अब जस्तै मर्ज गरिसकेको सेललाई फेरि स्प्लिट गर्नु पऱ्यो मैले। यहाँ गएँ स्प्लिट, यो मर्ज गरेको अथवा मर्ज नगरेको जुनसुकै यहाँ क्लिक गरेँ, यो एउटा सेललाई चाहिँ स्प्लिट गरेँ जम्मा दुईटा कलम र एउटा रोमा। ओके गर्दै यसरी गर्दा भयो। फेरि स्प्लिट टेबल जस्तै कर्सर यहाँ राखेँ मैले, कर्सर यहाँ राखिसकेर स्प्लिट टेबलमा क्लिक गरेँ नि त्योभन्दा माथिको ठ्याक्कै दुईटा टेबलमा डिभाइड हुन्छ। यो टेबल छुट्टै हो, अब यो टेबल छुट्टै हो। यसलाई छुट्टै राख्न सकियो, यसलाई छुट्टै राख्न सकियो यदि स्प्लिट गर्नु परेमा। त्यसपछि यो अटो फिटको बारेमा अगाडि पनि मैले क्लास 5 मै कुरा गरेको थिएँ। यो टेबलको यो अटो फिट कन्टेन्ट जस्तै टेबल बनाइसक्नु भएको छ, ठ्याक्कै टेक्स्ट जति लेख्नु भएको छ त्यति मात्रै टेबल साइज उयो गर्ने एडजस्ट गर्ने हो भने यहाँ गएर अटो फिट गरिदिने। अटो फिट टु विन्डोको आधारले अटो फिट हुन्छ। त्यस्तै गरेर अटो फिक्स्ड कलम विथ भने चाहिँ जस्तै मैले यसमा फिक्स्ड कलम विथमा क्लिक गरेँ भने जतिसुकै जे लेख्यो भने यहाँ ठोक्किने बित्तिकै तल झर्छ, यो कलममा ठोक्किने बित्तिकै तल झर्छ। यसमा चाहिँ जतिसुकै लेखौँ बढ्दै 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 जान्छ। यो चाहिँ टेक्स्टको आधारले विथ हुने हो। यसमा चाहिँ यो त अगाडि पनि कुरा गर्दै विन्डोको आधारले टेक्स्ट लेख्यौँ यसरी तल झर्छ, चाहिँ विन्डोको आधारले हो। यसरी अटो फिट गर्न सकियो। जस्तै हाइट र विथ, यो टेबलको हाइट र विथ जस्तै 0.29 छ, यसलाई मैले 1 राखेँ हाइट। वेट पनि 1.5 राखेर बनाउन सकियो। त्यस्तै गरेर यहाँनिर डिस्ट्रिब्युट रो डिस्ट्रिब्युट कलम भनेको छ। डिस्ट्रिब्युट रो र कलम भनेको जस्तै इक्वली डिभाइड गर्नको लागि, जस्तै मसँग अहिले यो रो यो सानो छ, यो बिचको ठुलो छ, यहाँ गएर डिस्ट्रिब्युट रो गरिदियो भने सबै इक्वली डिभाइड हुन्छ। डिस्ट्रिब्युट कलम जस्तै यसलाई सानो बनाएँ, यसलाई यतिको बनाएँ, यति सानो छ, अलिक ठुलो छ, अलिक ठुलो, अलिक सानो यसरी छ। यहाँ गएर डिस्ट्रिब्युट कलममा क्लिक गरेँ भने सबै इक्वली डिभाइड हुन्छ, त्यति हो। त्यस्तै गरेर यो सेल सानो हुँदा चाहिँ यो काम लागेन। यो सेल यसरी ठुलो हो भने तपाईँले टेक्स्ट यहाँ बिचमा राख्नुहोस्। यो टेक्स्ट यहाँनिर यो पनि अलाइनमेन्ट, टप, यो मिडल, यो बटन, लेफ्ट, टप सेन्टर, टप राइट हो, यो के अरे लेफ्ट हो, यो सेन्टर, यो राइट। यसरी टेक्स्टको लागि भइहाल्यो। त्यस्तै टेक्स्ट डिरेक्सन कुनै टेबलमा तपाईँले बाङ्गो लेखेको देख्न सक्नुहुन्छ। त्यो बाङ्गो चाहिँ लेखिसकेर लास्टमा यहाँनिर टेक्स्ट डिरेक्सन सेलेक्सन गर्ने ती तीनटा सेलेक्सन गरेर मैले यसलाई क्लिक गर्दै यसरी रोटेट गर्न मिल्यो। त्यस्तै गरेर सेल मार्जिन भन्ने छ। यो जस्तै सेल मार्जिन भनेको अहिले यो सेलभित्र अगाडिपट्टि अलिकति ग्याप छ, यति अगाडिको यो सेलभित्र चाहिँ अगाडिपट्टि अलिअलि ग्याप छ, हो यो ग्याप। जस्तै यहाँ क्लिक गरेँ, सेल मार्जिनमा गएँ, यो जम्मा 4वटामा जुनै मार्जिन पनि 4वटा हुन्छ है। टप, लेफ्ट, बटन, राइट हो। टप माथिको, लेफ्ट, राइट, बटन तलको।
जस्तै हाम्रो लेफ्ट साइडमा चाहिँ मार्जिन छ, लेफ्ट साइडमा 0.08 रहेछ, यसलाई मैले 0 राखेर ओके गरेँ नि यहाँ टाँसिन्छ, हो यही मार्जिन हो। सेल मार्जिनमा गएर जस्तै 0.5, यसलाई पनि 0.5, बटनलाई पनि 0.5 राखेर यसलाई 0.8 राखेर ओके गरिदियो भने यस्तो हुन्छ। यो मार्जिन मिलाउनु मिल्यो आफैले यहीँबाट। त्यस्तै गरेर सर्ट भनेर छ, यो अल्फाबेटिक अर्डर मिलाउनको लागि हो खास गरी। अब यसलाई त्यो मिलाउनको लागि चाहिँ पहिला यहाँनिर अल्फाबेट लेखेको जस्तै ए सी डी ए एस एन एम जे आर के। जस्तै हामीले लेखेको छौँ, यसलाई चाहिँ एदेखि जेडसम्म यसरी अल्फाबेटिक एसेन्डिङ अर्डरमा मिलाउनु पऱ्यो भने सेलेक्सन गरिदिने, सेलेक्सन गरी यसमा सर्टमा क्लिक गरिदिने। सर्टमा क्लिक गरिसकेपछि यहाँ एसेन्डिङ अर्डरमा मिलाउने कि डिसेन्डिङ अर्डरमा मिलाउने। टेबलको हेडर छ भने यहाँनिर हेडर रोबाट टिक लगाइदिने, छैन भने नो हेडर हो ओके गरिदिने, यसरी मिलिहाल्छ। ACDJKMNRSS। यो चाहिँ जस्तै नाम छ भने विद्यार्थीको नामहरू छ भने अल्फाबेटिक अर्डरमा मिलाउनु छ भने यसरी मिलिहाल्छ आफै। त्यस्तै गरेर रिपिट हेडर्स भनेर छ, यसलाई डिलिट गरेँ। रिपिट हेडरको लागि टेबल अलिक धेरै चाहिन्छ। इन्सर्ट टेबल, रो मैले 200 वटा हालेर ओके गरिदिएँ। अब यो 200 वटा टेबल चाहिँ सबै एउटै हो, नेम, एड्रेस, फोन नम्बर, रिमार्क्स। जस्तै यो हाम्रो हेडिङ सिरियल नम्बर, नेम, एड्रेस, फोन नम्बर, रिमार्क्स, यो हेडिङ चाहिँ सबैमा हुनु पर्यो। प्रत्येकमा लेखिरहँदा नि भयो, आफै नलेख्ने आफै रिपिट हुने बनाउने चाहिँ लेआउटमा गएर कर्सरलाई जहीँ राखे पनि भयो, यहाँ गएर लेआउटमा गएर रिपिट हेडरमा क्लिक गरिदिने, कर्सरलाई यहाँ राख्ने, रिपिट हेडरमा क्लिक गरिदिने, हेडर अटोमेटिकली रिपिट भइहाल्छ सबैमा। अब मिस्टेक भयो यहाँ चेन्ज गर्ने होइन, यहाँ चेन्ज गर्नै पाइँदैन, सुरुमा जाने पेजकै सुरुमा यहाँ चेन्ज गरिदिने, सबैमा चेन्ज हुन्छ। यहाँ चेन्ज गर्ने बित्तिकै सबैमा चेन्ज हुन्छ। यो चाहिँ रिपिट हेडरको काम भयो। त्यस्तै गरेर कन्भर्ट टु टेक्स्ट, जस्तै टेबलमा केही डाटाहरू छ, यो टेबल हटाएर टेक्स्ट मात्रै राख्ने हो भने चाहिँ सेलेक्सन गरिदियो टेबललाई सेलेक्सन गरेँ, यहाँनिर कन्भर्ट टु टेक्स्टमा क्लिक गरिदियो। अब के को आधारले कन्भर्ट गर्ने त, कमा छ कि ट्याब अप्सन छ कि के को आधारले, ट्याबमा क्लिक गर्दा यसमा चाहिँ ओके गरिदियो, निस्क्यो टेबलबाट। कुनै टेक्स्टलाई टेबलमा पनि कन्भर्ट गर्न मिल्यो, सेलेक्सन गऱ्यो, यो अगाडिको क्लासमा भनेको थिएँ मैले, इन्सर्टमा गएर यहाँ गएर यहाँनिर ट्याबको आधारमा ओके गरिदियो, यसरी टेबलभित्र हाल्न सक्यो। टेबलभित्र भएको टेक्स्टलाई बाहिर निकाल्न पनि सक्यो, टेबल के अरे टेक्स्ट मात्रै भएको लागि टेबलमा हाल्न पनि सक्यो। त्यति यसको काम चाहिँ। फर्मुला भनेको छ जस्तै, फर्मुला चाहिँ कस्तो बेला
टोटल भनेर हाम्रो यहाँ 8 यसै इक्जाम्पलको लागि एउटा नम्बर हाले यो नम्बरको टोटल गर्नु पर्यो। अब यहाँ गएर क्यालकुलेटर निकालेर क्यालकुलेट गरेर अनि हाल्नु परेन क्या। डाइरेक्ट के गर्ने कर्सर कहाँनिर टोटल राख्ने हो त्यहीँ क्लिक गरिदिने, फर्मुलामा क्लिक गरिदिने, यो सम एबभ भनेर आएछ। आएन भने के निकाल्न यहाँ फङ्सन हो। यो फङ्सनको बारेमा चाहिँ म एक्सलमा भन्छु। जस्तै टोटल निकाल्ने हो भने चाहिँ यहाँनिर टोटल भनेको सम हो, सममा क्लिक गर्यो ओके हो। यहाँनिर एबभ भनेर लेख्नुपर्छ बिचमा, ओके गरिदियो। फेरि यसमा क्लिक गरौँ सम एबभ, यसरी निकाल्न सक्यो। इन्सर्टको टेबलको पार्ट 2 आज यति नै। आजको क्लास कस्तो लाग्यो? भिडियोलाई लाइक, सब्सक्राइब र भिडियो सेयर गरिदिनु होला।